हेलो साथीहरू तपाईँहरूलाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई अहिलेसम्म चाहिँ तपाईँहरूले आफ्नो ब्याङ्कको पैसा चाहिँ एटिएम मार्फत झिकिरहनु भएको थियो होला होइन एटिएम लगेर अनि एटिएम मेसिनमा चाहिँ कार्ड मार्फत झिकिरहनु भएको थियो होला आजको यो भिडियोमा चाहिँ अबदेखि एटिएमलाई फालेर हामीले मोबाइल ब्याङ्किङ मार्फत कार्डलेस विथड्र विथड्रल चाहिँ कसरी गर्न सकिन्छ त भन्ने विषयमा छ तपाईँहरूलाई आज म नयाँ कुरा सिकाउन गइरहेको छु यदि तपाईँहरूलाई थाहा छ भने पनि ठिकै छ थाहा नभएको साथीहरूले चाहिँ भिडियो अन्त्यसम्म हेरेर सिकिदिनु होला है त ल मैले चाहिँ मेरो मोबाइल ब्याङ्किङ एप खोलिसकेको छु अनि त्यसपछि म भित्र पनि छिरिसकेँ है अब त्यसपछि यहाँ फर्स्टमै आउँछ हाम्रो कार्डलेस विथड्रल चाहिँ ड्रप डाउन गरेपछि यहाँनिर कार्डलेस विड्रलभित्र छिरेँ मलाई चाहिँ हजार रुपियाँ झिक्नु थियो मैले हजार सेलेक्ट गरेँ अनि प्रोसिड गरेँ त्यसपछि प्रोसिड गरेपछि चाहिँ यहाँनिर पासवर्ड हालेँ त्यसपछि अब से पेमेन्ट गरेर मैले चाहिँ ब्याक गरेँ है त त्यसपछि अहिले चाहिँ म एटिएममा गएँ एटिएममा गएर कार्डलेस विथड्रल थिए अनि विथड्रल थिए चाहिँ मोबाइल नम्बर राखेँ आफ्नो मोबाइल नम्बर चाहिँ नदेखाउँ होला है अनि त्यसपछि मोबाइल नम्बर राखेपछि आफ्नो सिम कार्डमा चाहिँ ओटिपी आउँछ ओटिपी अनि राखिदिएँ अब कति रुपियाँ चाहियो त मैले हजार रुपियाँ लेखेको थिएँ अनि त्यही भएर मैले यहाँनिर हजार रुपियाँ लेख्दैछु ल अब चाहिँ पैसा आयो फाइनल्ली यसरी चाहिँ हामीले मोबाइल ब्याङ्किङ एपबाट चाहिँ एनएसिएसिआईको मोबाइल ब्याङ्किङ एपबाट चाहिँ कार्डलेस विड्रल गर्न सक्छौँ है त केही बुझिएन भने चाहिँ कमेन्ट गर्नु होला हजार रुपियाँ आयो फाइनल्ली थ्याङ्क यू